नमस्कार, म यहाँ कुमारी होम अप्लायन्सेसको तर्फबाट बोल्दैछु। तपाईहरुलाई एउटा सानो जानकारी दिनको लागि आइरहेको छौँ हामी आज। यो बोस कम्पनीको वासिङ मेसिनको बारेमा हामीले एउटा भिडियो अपलोड गरेको थियौँ यो बोस कम्पनीको वासिङ मेसिनको बारेमा। त्यहाँ चाहिँ कस्टमरहरूलाई धेरै कन्फ्युजन भयो कि, अनि यो कन्फ्युजन अलिकति पनि दूर होस् भन्ने हिसाबमा हामीले तपाईलाई एउटा सानो भिडियो बनाउन खोज्दैछौँ। यसमा चाहिँ के थियो भने हामीले जेरो भाइब्रेसन भनेर हामीले अपलोड गरेको थियौँ त्यो भिडियोमा चाहिँ। अनि अब धेरै यहाँ अब मान्छेहरूले वासिङ मेसिनहरू प्रयोग गर्नु भएको हुन्छ। त्यो वासिङ मेसिनमा चाहिँ एकदमै भाइब्रेट हुने, तलपट्टि भाइब्रेसन प्याड राख्नु पर्यो, अनेक थरी गर्नुपर्ने हुन्थ्यो। त्यसमा यो केही पनि समस्या भएन। यो चाहिँ 0% नै हो। अनि 0% नै हो यो उसको बोसको वासिङ मेसिनमा चाहिँ। त्यसले गर्दाखेरि तपाईहरुलाई हामीले यो भिडियो बनाएको हो। हामीले यो वासिङ मेसिनमा चाहिँ अलि थोरै लुगा राखेर पनि डेमो गराउँछौँ हामी यसमा। धेरै लुगा राखेर चाहिँ अलिकति सम्भव पनि भएन यहाँ पसलमा गर्नुपर्ने भएको भएर है, पानी छानीको उले गर्दाखेरि। यसमा चाहिँ अर्को एउटा यो ग्यास्केटहरू पनि साह्रै राम्रो छ कि यिनीहरूको, एकदमै नरम खालको ग्यास्केटहरू। तपाईँले यो वास गर्दाखेरि पुरै लेउहरू लागिरहेको हुन्छ नि अरू वासिङ मेसिनमा सफा गर्न सकिरहनु भएको हुनु कस्टमरहरूले। यो के गर्ने भन्नुहुन्छ, यो ट्याब्लेट हाल्ने के गर्नुपर्ने हुन्छ। हाल्न त यसमा पनि बिस्तारै हाल्नुपर्ने हुन्छ, नहुने चाहिँ होइन। तर यो सफा गर्न एकदमै इजी भयो यसको। यो ड्रमहरू पनि साह्रै राम्रो छ यिनीहरूको। यो लुगा अल्झिने ओर्ने केही पनि समस्या हुँदैन यसमा, एकदमै बलियो हुन्छ। यसको स्टिल ड्रम हो टोटल्ली, यहाँ भित्रपट्टि स्टिल ड्रममा आयो यो। अनि यो पनि तपाईँको यो ढोकाहरू पनि यो टफन ग्लासहरूको एकदमै राम्रो खालको ग्लासहरू छ यिनीहरूको। यो टुट्ने फुट्ने केही पनि भएन। अनि यसमा चाहिँ मान्छेहरूले चाहिँ भन्नु भएको थियो, त्यहाँ कस्टमरहरूले भन्नु भएको थियो, कमेन्टहरू पनि लेखिरहनु भएको थियो, यो हाम्रो चाहिँ यो घरबाट अफिस पनि सँगसँगै जान्छ, हाम्रो यो कोठाबाट अर्को कोठामा पुग्छ, अनि भाइब्रेसन एकदमै धेरै हुन्छ भन्नु भएको थियो। यसमा चाहिँ 0% भाइब्रेसन नै हो, त्यो चाहिँ तपाईँहरूलाई कन्फ्युजन नहुनुहोस्। यो 0% भाइब्रेसन नै हो। यसमा तपाईँलाई केही समस्या पऱ्यो भने हामीले यो आफ्टर सेल्स पनि रिटर्न लिन्छ तपाईँको भाइब्रेसन भयो भने। त्यो चाहिँ हामी एकदम कन्फिडेन्टली नै तपाईँलाई भिडियो बनाएको हो। यसमा चाहिँ भाइब्रेसन हुँदैन। त्यसले गर्दा तपाईँले बोसको वासिङ मेसिन लैजानुहोस् आनन्दले, एकदम साइलेन्टमा। यसमा तपाईँको यो भाइब्रेसन प्याड स्याड केही नराखिकन एकदम साइलेन्टली राख्नु होला। अनि यसमा तपाईँलाई अहिले यो महिनाभरिमा एउटा उपहार पनि राखेको छौँ कम्पनीको तर्फबाट। यो चाहिँ पिजन ब्रान्डको तपाईँहरूलाई 4.2 लिटरको एउटा यो एयर फ्रायर चाहिँ उपहार स्वरूप राखेको छौँ। अरू वासिङ मेसिन त अलिकति महँगो पर्न जान्छ यो वासिङ मेसिन, तर एकदमै राम्रो छ। तपाईँलाई लङ लास्टिङको लागि चाहिँ एकदम ढुक्क हुने खालको वासिङ मेसिन यो कम्पनीको तर्फबाट दियो। यो चाहिँ हामीले आफ्नो तर्फबाट एउटा तपाईँलाई यो कभर पनि राखेको थियो। यसमा भाइब्रेसन प्याड चाहिँदैन है। फेरि अरू कम्पनीमा भाइब्रेसन प्याड खोज्नुहोस्, यसमा चाहिएन, आवश्यकै पर्दैन। त्यसले गर्दा यो राख्नुहोस् र एकदम आनन्दले सहज रूपमा गर्नुहोस्। जेरो भाइब्रेसनमा आनन्दले घरमा कुनै पनि हुलुङ्गा नगरिकन वासिङ मेसिन चलाउनुहोस्। र हामीले तपाईँहरूलाई यो मेसिन चाहिएमा हाम्रो पेजमा गएर फेसबुक टिकटकमा गएर कुमारी होम अप्लायन्सेसको पेजमा गएर हेर्नु होला। त्यसमा हाम्रो फोन नम्बरहरू राखिदिएको हुन्छौँ, मेसेज गर्नुहोस्, हामी सामान अल ओभर नेपाल डेलिभरी गरिदिन्छौँ। धन्यवाद।